नमस्ते, घरको किचनमा तपाईहरुलाई स्वागत छ। आज मैले टोफूको तरकारी पकाउने तरिका लिएर आएकी छु। यसका लागि सामग्रीहरुमा छ टोफू, तेल, प्याज, टमाटर, हरियो धनिया, जीराको दाना, अदुवा र लसुन, हरियो खुर्सानी, धनिया र जीराको धुलो, बेसार र नुन। सबभन्दा पहिला म टोफूलाई काटेर तयार गर्छु। टोफू फ्राई गर्नको लागि ग्यास बालेर कराई बसाल्छु। कराई तातिसकेपछि अब म यसमा तेल राख्छु। तेल तातिसकेको छ, अब म यसमा टोफू राख्छु। टोफूलाई बिस्तारै चलाउनु पर्छ, यो एकदमै धेरै नरम हुन्छ। टोफू फ्राई गर्दा मैले ग्यासको फ्लेमलाई मध्यम राखेकी छु। टोफूले हल्का सुनौलो रङ लिइसकेको छ। अब म यसलाई निकाल्छु। अरु बाँकी भएको टोफू पनि म यसै गरी फ्राई गर्छु। सबै टोफू फ्राई भइसकेको छ। अब म तरकारी पकाउने तर्फ लाग्छु। तरकारी पकाउनको लागि मैले यही कराईलाई नै प्रयोग गरे। यसमा बढी भएको तेललाई निकाल्छु। बढी भएको तेललाई निकालिसकेपछि अब म यसमा जीराको दाना फुराउँछु। जीराको दाना फुरिसकेपछि प्याज फुराउँछु। प्याजलाई एकछिन फ्राई गर्छु। अब म यसमा अदुवा र लसुन राख्छु र राम्रोसँग चलाएर गोल्डन ब्राउन हुँदासम्म पकाउँछु। प्याज राम्रोसँग फ्राई भइसकेको छ। अब यसमा हरियो खुर्सानी, जीरा र धनियाको धुलो, बेसार राखेर राम्रोसँग चलाउँछु। मसलालाई 1 मिनेट जति राम्रोसँग भुटिसकेपछि अब म यसमा टमाटर राख्छु।
टमाटर राखेर राम्रोसँग चलाउँछु। टमाटर नगल्दासम्म म छोपेर पकाउँछु। टमाटर राम्रोसँग पाकिसकेको छ। अब म यसमा अघि फ्राई गरेको टोफु राख्छु। मैले अहिलेसम्म नुन राखेकी छैन। अब चाहिँ म सबैलाई पुग्ने गरी नुन राख्छु। नुन राखिसकेपछि राम्रोसँग चलाइदिन्छु। यसरी 5-7 मिनट छोपेर पकाइसकेपछि अब म यसमा थोरै पानी राखेर पकाउँछु। टोफु पाकेर तयार भइसकेको छ। अब म ग्यासलाई बन्द गर्छु र धनिया राखेर फेरि चलाइदिन्छु। यो पाकेको टोफुलाई अब म सर्भ गर्छु। यसलाई हामीले रोटी भातसँग खान सकिन्छ। आजको हाम्रो परिकार कस्तो लाग्यो? यदि हाम्रो प्रस्तुति मन परेमा लाइक, सब्स्क्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। नमस्कार।